के हो रेकर्डिङ पठाइदिन्छु सबैले। सेट सबैले पढेकै कुरा हो हैन। सेटमा यहाँ हामीले नयाँ अपरेसन्सहरु पढ्नु छ। अहिलेसम्म जुन सेट क्लास 10 मा पढिएको हो त्यो थियो वर्ड प्रब्लम। वर्ड प्रब्लम भन्नाले इफ दिस मच पीपल लाइक क्रिकेट, दिस मच पीपल लाइक फुटबल, दिस मच पीपल लाइक क्रिकेट एन्ड फुटबल बोथ, देन हाउ मेनी पीपल डोन्ट लाइक एनी आउट अफ दिस पीपल। यस्तो यस्तो क्वेसन बनाएको हो अहिलेसम्म हैन। अब यहाँ नयाँ कुरा के पढ्नु छ, हामीले अपरेसन्समा अल्जेब्रा पढ्नु छ। ओके, यसलाई भनिन्छ अल्जेब्रा अफ सेट्स। अल्जेब्रा अफ सेट्स भन्नाले सेटको मतलब के हो? सबैभन्दा पहिले सेटको मतलब हो के कलेक्सन अफ वेल डिफाइन्ड डिस्टिंक्ट ऑब्जेक्ट इज नोन एज सेट। आज कलेक्सन अफ वेल डिफाइन्ड डिस्टिंक्ट ऑब्जेक्ट इज नोन एज सेट। सानो क्लासदेखि पढ्दै आएको कुरा हो नि। यहाँनिर नोटेसन अफ सेट हुन्छ। सेट इज रिप्रेजेन्टेड बाई टेबुलेसन मेथड, टेबलमा लिस्टिङ मेथड लिस्ट गरिदिने हो कि हैन। सेट बिल्डर नोटेसन जसमा हामीले प्रोपर्टीलाई इन्डिकेट गर्छौँ। यहाँ सबैभन्दा पहिले फर्स्ट पोइन्ट हामीले के बुझ्नु छ, x बिलोङ्स टु ए युनियन बी को मतलब के हो राम्ररी बुझ। हामीले यो सबभन्दा इम्पोर्टेन्ट यो हो अल्जेब्रा अफ सेट्स। राम्ररी बुझ्ने हाम्रो मेन टपिक हो अल्जेब्रा अफ सेट्स। ओके, मतलब सेटमा गरिने जति पनि अपरेसन्सहरु छ त्यसलाई अल्जेब्रिक वेमा हामीले डिल गर्छौँ। ओके, यहाँनिर फर्स्ट पोइन्ट छ x बिलोङ्स टु ए युनियन बी। अब ए युनियन बी भन्नुको मेन मिनिङ के हो त्यसलाई लेख्नु छ इन नोटेसन। ओके, जस्तै ए युनियन बी भनेपछि यो ए भयो, यो बी भयो, ए बी। अनि x बिलोङ्स टु ए युनियन बी को मतलब x कहीं पनि हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ। हामीले यसलाई एक्सपान्ड गरेर यसरी लेख्छौँ x बिलोङ्स टु ए और x बिलोङ्स टु बी। दिस इज द मिनिङ अफ x बिलोङ्स टु ए युनियन बी। यो पोइन्ट बुझ्यो? हामीले यहाँ यो लेख्नु जरुरी छैन और x बिलोङ्स टु ए एन्ड बी। ठीक छ, x बिलोङ्स टु ए युनियन बी को अल्जेब्रिक सिम्प्लिफाइड मिनिङ के हो? सिम्प्लिफाइड मिनिङ हो if x belongs to a union b then it means x belongs to a or x belongs to b, कहीं पनि हुन सक्छ। ओके, त हामीले यो पोइन्टलाई याद राख्नु छ। यो पोइन्टको हेल्पले हामीले क्लास 11 को क्वेशन्सहरुलाई डिल गर्छौं। कुरा बुझ्यो यहाँसम्म? सेकेन्ड पोइन्ट यसैमा यदि हामीले लेख्यौं x does not belong to a union b, does not belong to a union b को मतलब a union b मा छैन, मतलब यो ए युनियन बी को दुनिया छोडेर अर्को ठाउँमा जान्छ। ए युनियन बी को दुनिया छोडेर अर्को ठाउँमा जान्छ। कहाँ जान्छ? यहाँ जान्छ। अनि मतलब ए युनियन बी मा छैन, यति मात्र थाहा छ कि ए युनियन बी मा छैन भन्नुको मतलब के हो? एक्स जुन हो त्यो ए मा छैन एज वेल एज बी मा पनि छैन। यस्तो लेख्न मिल्छ? कुरा बुझ्यो? लाइक हान्नुस् त जस जसले बुझ्यो यो दुईटा पोइन्ट प्लिज। अनुप सिन्हा, जय गुप्ता, कन्हैया, लालू, निधिका, रूपक, स्नेहा। अंडरस्टूड? लोग आज मैले यो बताएँ कि अब तिमीहरूले क्लास 11 अनवर्ड्स, क्लास 11 र 12 दुईटै अब एउटै फेज भयो, त्यसमा कस्तो किसिमको क्वेशन्सलाई डिल गर्नु छ। मल्टिपल चोइस क्वेशन, सर्ट क्वेशन, लङ क्वेशन। ओके, त्यसपछि हामीले अब 75 मार्क्स को मात्र एक्जामिनेसन दिनुपर्ने छ। सब न्यू कोर्स हो र 25 मार्क्स को इंटरनल एसेसमेंट हुन्छ, प्र्याक्टिकल हुन्छ। ठीक छ, त्यो आफ्नो ठाउँमा छ। त्यसपछि हामीले क्लास 11 मा म्याथमेटिक्समा अल्जेब्रामा के पढ्नु छ? अल्जेब्रामा पढ्नु छ, क्याल्कुलस पढ्नु छ, कम्प्युटेशनल मेथड छ, ट्रिग्नोमेट्री छ, कोअर्डिनेट छ, कोनिक सेक्सन, थुप्रै कुराहरू छ। तर अल्जेब्राबाट म स्टार्ट गर्दैछु। त्यसपछि फिजिक्समा मेकानिक्स छ, इलेक्ट्रोस्ट्याटिक्स छ, हिट छ, थुप्रै कुराहरू छ जसमा म मेकानिक्स स्टार्ट गर्छु। ओके, यहाँनिर यो फर्स्ट पोइन्ट हामीले डिल गर्नु छ। क्लास 10 मा जे पढ्यो आफ्नो ठाउँमा छ, त्यो वर्ड प्रब्लम थियो। अब यहाँनिर नोटेसन बुझ्नु छ, नोटेसनमा वर्क गर्नु छ। क्लियर? यस, फर्स्ट वालामा एन्ड हुँदैन, फर्स्ट वालामा एन्ड हुँदैन किनकि ए और बी मा त्यो कुरा आइहाल्छ। यदि यहाँ छ भने
यहाँ छ भने त्यो ए पनि भयो बी पनि भयो, ए और बी दुईटैमा इन्क्लुड हुन्छ। त्यसकारण मिस्टर अनुप, होप यु अन्डरस्टुड, हामीले एन्ड एबी लेख्नु जरुरी छैन। ओके, सिम्प्लिफाइड गरेर लेख्नु छ, फर्स्ट पोइन्ट। नम्बर 2, अब म एउटा कुरा सोध्छु, तिमीहरूले यसको जानकारी मलाई दिनु छ। ओके ल, यदि x बिलोङ्स टु ए इन्टरसेक्सन बी लेखिन्छ भने के हुन्छ? कसलाई सोधौँ कसलाई सोधौँ कसलाई सोधौँ? रूपक छेत्री, प्लिज से, if I write x belongs to a intersection b, then what does it mean? In same way, what can we write? How can we expand it? के लेख्न सकिन्छ? प्लिज टेल। लजाउनु पर्दैन, भन न, घरमा छौ आफ्नो। x belongs to a and b, ओके, मेसेज आइरहेछ, ओके, भेरी गुड। अनुप सिन्हा, तिमी भन, के लेख्न सकिन्छ? मेसेज आइरहेछ, वाह। कन्हैया सराफ, कैन यू सी? मिस्टर कन्हैया, x belongs to a and x belongs to b। एकदम दामी, भेरी गुड। यो हुन्छ x belongs to a and x belongs to b। डिफरेन्स हेर्नु, यहाँ और आइरहेछ, यहाँ एन्ड आइरहेछ। अब निधिका बिरेली, अब यदि यस्तो लेखियो भने चाहिँ के हुन्छ? X doesn't belong to A intersection B. Hmm. तब I guess हामी X belongs to A or X belongs to B, maybe. ठीक छ, स्नेहा तिमी भन। S does not belong to A and does not belong to B। एकदम दामी, बिन्दास, दिमाग त छ नि तिमीहरूको। X does not belong to A, हेर्ने राम्ररी। अब यहाँ मेन कुरा के हो? स्नेहा तिमीले और भनेको एन्ड भन्यौ, मैले बुझिन है, मैले यतिकै यस भनिदिएँ, और सुने मैले। हेर, x does not belong to A and B को मतलब यहाँ छैन, यहाँ छैन, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ। ओके, यहाँ हुन्छ भने यहाँ भएन, यसको मतलब के छ नि? अब चाहिँ अलिकति टेढो तरिकाले सोच्नुपर्छ के, स्ट्रेट हुँदैन, घुमाएर सोच्ने हो। यदि यसरी लेखिन्छ भने यसको मिनिङ के हुन्छ? नोटेसन माथि नोटेसन गर्ने। मैथमेटिक्स को मेन मतलब नै हो स्टडी अफ सिम्बल, स्टडी अफ सिम्बल एन्ड रुल्स अन द सिम्बल। मैथमेटिक्समा अरू केही पनि हुँदैन। आजसम्म जे जति मैथमेटिक्स हामीले पढेछौँ, क्लास 1 मा 1 2 3 पढ्छौँ, त्यो 1 2 3 भनेको सिम्बल हो कि हैन? सिम्बल हो नि, नोटेसन हो हैन? अल्जेब्रामा पूरा नोटेसनै हो, ट्रिग्नोमेट्रीमा पूरा नोटेसन नै हो, साइन थीटा पी बाई एच के हो? नोटेसन हैन? साइन ए साइन सब सिम्बल सिम्बल हो। यो सबै सिम्बल्स र सिम्बल्स माथिको रुल्समा पढाइ जुन गरिन्छ त्यो नै म्याथमेटिक्स हो। यहाँनिर सिम्बलको गेम हामीले बनाउनु छ, प्रोग्राम गर्नु छ। यदि हामीले भन्छौँ कि कुनै एक्स एलिमेन्ट छ र त्यो ए एन्ड बीमा छैन, मतलब यो बीचमा छैन, कहाँ हुन्छ? यहाँ हुन्छ, यहाँ हुन्छ, यहाँ कहीँ हुन सक्छ तर यहाँ छैन। यहाँ छ भने यसको मतलब के भयो? एक्स डज नट बिलोङ टु ए, यदि यहाँ छ भने, और एक्स डज नट बिलोङ टु बी। हेर्ने, यो दुईटाको डिफरेन्स हेर, यहाँ एन्ड छ, यहाँ और छ। हामीले प्रब्लम सल्भ गर्दा यदि यो स्टेप आयो भने हामीले यो लेख्नुपर्छ, यो स्टेप आयो भने यो लेख्नुपर्छ। यहाँ युनियन छ तर एन्ड, यहाँ इन्टरसेक्सन छ तर और। यदि डज नट हुन्छ भने उल्टो काम हुन्छ, याद राख्ने। बिलोङ्स टु एन्ड, डज नट बिलोङ टु और। यो पोइन्टमा स्टुडेन्ट्सहरूलाई एकदम कन्फ्युजन हुन्छ, बार बार भन्छ और हुनुपर्ने युनियन हो, किन एन्ड भयो? किनकि और को युनियन को उल्टो काम गरिरहेछ नि। यहाँनिर एक्स इज नट इन ए युनियन बी, ए युनियन बी मा छैन, मतलब ए युनियन बी को इलाकामा त्यो छँदै छैन, त ए मा पनि भएन, बी मा पनि भएन, एन्ड आइहाल्यो। इन्टरसेक्सनमा छैन यहाँनिर, मतलब बीचमा छैन। बीचमा छैन भने या त ए मा छैन या त बी मा छैन, अरू ठाउँमा हुन सक्छ। ओके, यहाँ छैनको मतलब यहाँ हुन सक्छ, त हामीले के भन्छौँ? ए मा छैन। यहाँ हुन सक्छ, हामीले भन्छौँ बी मा छैन, या त ए मा छैन या त बी मा छैन। यसको नोटेसन यो भयो। ओके, अल्जेब्रिक ऑपरेशंस ऑन सेट्स। ओके, क्लियर? लाइक खान त लालु बबुआ बुझ गइल, लाइक खान। हेर, बुझ्ने बित्तिकै ठेङ्गा लगाइदिनु,
केही सोध्नु छ भने रेज ह्यान्ड गरिदिनु वा सिधै माइक अन गर्ने एक्सक्युज मी भनेर क्वेसन सोध्ने एकदम फिल गर्नु कि क्लासमा छौ र अलिकति पनि अप्ठ्यारो अड नमानो ओके अनलाइनमा अफलाइनको फिलिङ जेनेरेट गर्नु छ र सकिन्छ पक्कै पनि अनलाइन इज अलवेज बेटर देन अफलाइन इफ स्टुडेन्ट रियली वान्ट्स टु स्टडी सो नेक्स्ट पोइन्ट नम्बर 3 x belongs to a difference b कसले भन्छ कसलाई सोधु लालु लालु बताइदेऊ तिमी बबुआ लालु बोल न काय खिसियाइल बाड लालु छोडा मेसेजै पठाइदेऊ पढिलिन्छु X belongs to only A. ओन्ली ए ओके ओके ओन्ली ए विकासले बोले जस्तो छ ठीक छ अब म कन्हैया सराफलाई सोध्छु कन्हैया सराफ तिमी भन त Sir, same one. अ X belongs to only A. ओन्ली ए ठीक छ ल अब म सोध्छु अनुप सिन्हालाई अनुप Yes, sir. भन भन के लेख्नुपर्छ ओन्ली ए को कुरा आइरहेछ ओन्ली ए लेख्न पाइन्छ कि पाइँदैन Confusion, sir. पाइन्छ Confusion, sir. Yes, sir. कन्फ्युजन छ ओके ल कन्फ्युजन छ ए स्नेहा क्यान वी राइट ओन्ली ए इन केस अफ दिस यस और नो You don't know. डोन्ट नो निधिका क्यान वी राइट ओन्ली ए और नट Sir, maybe yes. मेबी यस अच्छा अब बताइरहेको छु हेर ध्यान देऊ Only B only, sir. होइन एक्स बिलोङ्स टु ए माइनस बी यो न हो रूपक बुझिरहेछौ तिमी हेर यो यस्तो भयो दिस इज ए माइनस बी ठिक छ तिमीले ओन्ली ए भन्यौ यहाँ मिलिहाल्यो अनि यस्तो भयो भने अब भन्न त ए बी सी ए माइनस बी भनेको यहाँसम्म हो अब के हामीले ओन्ली ए लेख्न सक्छौँ तीनटा सेटको केसमा निधिका होइन sir. सक्दैनौ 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 ओके जय गुप्ता बुझिरहेछौ कन्हैया जी बुझ त नि हेर्नुहोस् Yes, sir. यही हो ध्यान दिनुपर्ने कुरा हामीलाई लाग्छ ओन्ली ए किन लाग्छ हामी दुईटा सेटलाई दिमागमा चप्काइसकेका छौँ ओके तीनटा सेट पनि त हुन सक्छ तीनटा सेट भयो भने ओन्ली ए भनेको त माथिवाला मात्र हो यहाँ यहाँ ए माइनस बी भनेको त पुरै आइरहेछ ए माइनस बी को मतलब हो ए बाट ए र बी को इन्टरसेक्सन घटाऊ वा सिम्पली यो ए बाट यो ए र बी को इन्टरसेक्सन छ नि यसलाई हटाएपछि बाँकी के बच्यो त्यो हेर यो हो यहाँ पनि ए र बी को बीचको इन्टरसेक्सन हटाऊ बाँकी के बच्यो यो हो दिस इज द पोर्सन which is in fact a minus b a difference b and it cannot be stated as only a that's why we cannot write only a के लेख्ने त x belongs to a and x does not belong to यसको नोटेसन एन्ड लेखे पनि हुन्छ बट लेखे पनि हुन्छ कुरा बुझिएको हो प्यारा विद्यार्थीहरू लाइक खान त बुझु यस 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 वाह यान लालु यादवले लालु कुशवाहाले दिल दिइरहेछ दिल ल यसरी हिसाब एकदम राम्रो लाग्यो भने यसरी दिल दिदिनु दिल दिया है जान भी देंगे ए मैथमेटिक्स तेरे लिए अब हाम्रो त कामै यही हो रूपक छेत्री आर यु गेटिङ अर नट रूपक गेटिङ ओके ठेङ्गा आइसक्यो यहाँनिर ठिक छ धेरै राम्रो अब डज नट बिलोङ टु भयो भने चाहिँ के लेख्नु पर्ला डज नट बिलोङ टु भयो भने के लेख्नु पर्ला Sir, तब हामीले x belongs to b and does not belong to a. हो र
चल निधिकाजीले केही त भन्नुभएछ। तिमीले जुन भन्यौ त्यो म यहाँ कर्नरमा लेख्छु। फेरि भन त नानी, के भन्यौ? एक्स, निधिका के भन्यौ? एक्स बिलोङ्स टु बबी। कहिलेकाहीँ के हुन्छ, तिमीहरू बोल्छौ तर तिमीहरूको माइक अनै अफै रहन्छ अनि तिमीलाई लाग्छ मैले त बोलिसकेँ, हैन? त्यहाँ पनि ध्यान दिनु। ठिक छ स्नेहा, तिमी भन त के लेख्नु पर्ला? एक्स डज नट बिलोङ टु ए डिफरेन्स बी भयो भने X does not belong to A. और रूपक छेत्री, Or X belongs to B. would you like to speak? Mr. Rupak Chhetri, what can we write for X does not belong to A difference B? यसको बारेमा हामीले के लेख्नु पर्ने हुन्छ? X belongs to B, X does not belong to A. अच्छा, अब के छ नि त्यहाँनिर लेख्न त तिमीले लेख्यौ हैन, तर त्यहाँ मिस्टेक के भयो हेर्नु, ध्यान दिनु। यो A माइनस B मा छैन, मतलब यो सेडेड पोर्सनमा छैन। कहीँ अरू ठाउँमा हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ पनि हुन सक्छ, यहाँ पनि हुन सक्छ, कहीँ पनि हुन सक्छ हैन। यसमा मेन इम्पोर्टेन्ट पोइन्ट के भयो? एक्स डज नट बिलोङ टु ए। यो त पक्का भयो ओके कि एक्स बी मा एक्स ए मा छैन, तर यहाँ त आउन सक्छ पनि। यो यहाँ आउन सक्ने भएको हुनाले हामीले के लेख्छौं? और एक्स बिलोङ्स टु बी। एन्ड लेख्न मिल्दैन, एन्ड को मतलब त इन्क्लुडेड भयो, त्यसकारण हामीले यहाँ लेख्छौं और। मतलब एक्स डज नट बिलोङ टु ए, ए मा त हुनु नै भएन, यहाँ हुन सक्छ और मा आयो। और भन्ने जहाँनिर मे बी को कन्सेप्ट आउँछ त्यहाँनिर हामीले और लेख्छौं। एक्स डज नट बिलोङ टु ए स्योर बिकज एक्स इज नट मेम्बर अफ ए माइनस बी। यो सेडेड पोर्सनमा छैन, कहीँ पनि हुन सक्छ, यहाँ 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 यहाँ, त्यसकारण हामीले लेख्छौं इट क्यान बी हियर और इट क्यान बी हियर और इट क्यान बी हियर और इट क्यान बी हियर। सो एक्स डज नट बिलोङ टु ए और एक्स क्यान बी एनीवेयर, एक्स क्यान बी इन बी। और किनकि बी मा हुन पनि सक्छ नहुन पनि सक्छ, यहाँ छ भने बी मा त भएन। त्यसकारण अल्जेब्रिक नोटेसन यो भयो कि इफ x does not belong to A difference B, then it means x does not belong to A or x belongs to B. बुझ्यो? ठोको लाइक, ठोको लाइक, ठोको लाइक। भयो? लाइक हान्नु भयो साथीहरु? जा साथीहरु भन्छु, विद्यार्थीहरु। ल अब नंबर 4, x is member of A complement। के होला त यसको मिनिङ? के लेख्नु पर्ला? x is not member of A। अनि यसैमा x belongs to, x does not belong to A complement मतलब x belongs to A। ओके, A complement मा छैनको मतलब A मा हुन्छ। यो त सिम्पल हो, यसमा खास केही छैन। जय गुप्ता बुझिरहेछौ तिमी कुरालाई? yes or no? यो एउटा नयाँ नोटेसन हेर्ने, x belongs to A delta B, A delta B। डेल्टा भनेको सिमेट्रिक डिफरेन्स, यसको मतलब हो x belongs to A minus B। ओके, x belongs to A minus B युनियन B minus A। यो राम्ररी बुझ्नु, यसको मिनिङ मात्र हो यो। ओके, यसमा अरु कुरा हामीले थप्नु जरुरी छैन। ओके, यसलाई भनिन्छ सिमेट्रिक डिफरेन्स। x belongs to A delta B मतलब x belongs to A minus B और B minus A, दुईतिरबाट माइनसलाई युनाइट गरिदिने। ओके,
Now you all are free to ask your questions. Do ask, please.